दर्शकबिन भिडियो हाम्रै नेपालको पूर्वी रुकुम क्षेत्रको दृश्यमा भूमि पर्व मनाउँदै गरेको हाम्रो भूमिपुत्र मगरहरूको पर्व रहेको छ। हेर्दाखेरि धेरै पुरानो जस्तो लाग्छ, तर यो आजकै ताजा भिडियो हो। जुन भिडियोमा देखिरहनु भएको छ हाम्रो मगरहरूले मनाउने भूमि पर्वको दृश्य हो। विशेष गरेर मगरहरूले मनाउने यो असारको महिनामा भूमि पर्वलाई निकै नै विशेष तरिकाले मनाइने गरिन्छ। त्यो भिडियो म तपाईहरुलाई देखाइरहेको छु। तपाईहरुलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् है त। यो हाम्रो संस्कार, कला, संस्कृतिले बचाउने हाम्रो परम्परा रहँदै आएको छ। दर्शकबिन भिडियो हाम्रै नेपालको पूर्वी रुकुम क्षेत्रको दृश्यमा भूमि पर्व मनाउँदै गरेको हाम्रो भूमिपुत्र मगरहरूको पर्व रहेको छ। हेर्दाखेरि धेरै पुरानो जस्तो लाग्छ, तर यो आजकै ताजा भिडियो हो। जुन भिडियोमा देखिरहनु भएको छ हाम्रो मगरहरूले मनाउने भूमि पर्वको दृश्य हो। विशेष गरेर मगरहरूले मनाउने यो असारको महिनामा भूमि पर्वलाई निकै नै विशेष तरिकाले मनाइने गरिन्छ। त्यो भिडियो म तपाईहरुलाई देखाइरहेको छु। तपाईहरुलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् है त। यो हाम्रो संस्कार, कला, संस्कृतिले बचाउने हाम्रो परम्परा रहँदै आएको। भन भन भाइयो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, यता भन। भैलीको शैलीमा प्रश्न हुँदैन। माछालाई पौडिन सिकाउने, चितुवालाई दौडिन सिकाउने, लाफिङ बुद्धलाई हाँस्न सिकाउने, भालेलाई बाँच्न सिकाउने। हामी त गरिरहेछौँ नि हजुर। भाले बाँसिरहेछन् नि त भन्ने कुरा। मुख दलितको देखाउने, नाक चाहिँ आफ्नो देखाएर हिँड्ने बजारमा, त्यो पाइँदैन। दलितको नाममा डलर आउने, तर दलितलाई कलर नआउने। फेरि घेराबन्दी गरिन्छ भने खगेन्द्र सुनार स्वीकार्य छ, तयार छ। कहाँको कठघारा उभिनुपर्छ, प्रत्येक मेरा प्रश्नको मसँग जवाब छ। त्यो फेस गर्न खगेन्द्र सुनार तयार छ। यो पछिल्लो सार्वजनिक लेखा समितिको बैठकको केही चर्चा परिचर्चा सर्वत्र भइरहँदा म थोरै केही समय माग गर्न चाहन्छु। प्रथमतः तपाईँले बैठकको प्रारम्भमा भन्नुभयो, आदरणीय सभापतिज्यूले यसलाई मर्यादित बनाउने, यसलाई शिष्ट बनाउने, यसलाई अझ विशिष्ट बनाउने, यसका प्रभावकारिताका विषयमा, यसका गौरवका विषयमा त्यो प्रति एउटा जिम्मेवार सांसद, निर्वाचित सांसद हुनुको नाताले र यिनै विषयको सेरोफेरोबाट आएको एउटा सांसद हुनुको नाताले यो विषयमा म गम्भीर छु। पछिल्लो बैठकमा